घर की जिम्मेदारी है, बिखरते हुए सपने हैं, टूटा हुआ दिल है, रंग बदलते हुए अपने हैं। रातों को नींद नहीं आती, आगे क्या होगा कोई राह नजर नहीं आती, लेकिन फिर भी एक उम्मीद है। कोई बात नहीं यार, चिंता मत कर, एक दिन सब ठीक होगा। सो वेलकम टु आवर न्यू भिडियो। आजको यस भिडियोमा तपाईँहरू सबैलाई स्वागत गर्छु। आजको यस भिडियोमा हामीले क्लास टेनको लागि फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेका छौँ, जहाँ चाहिँ हामी पिरामिड गर्दैथ्यौँ है त। सो पिरामिडको आज सेकेन्ड पार्ट हुनेछ, जहाँनिर चाहिँ हामी यसको बारेमा केही कसरी एरिया निकालिन्छ, अहिले टिएसए सिएसए यसको बारेमा थोरै चर्चा गर्छौँ है त। सो अब हामी के को बारेमा कुरा गर्न गइरहेछौँ भन्दा फेरि हेर्न सकिन्छ, यो चाहिँ हाम्रो के कुन बेस पिरामिडको लागि हुनेछ त भन्दा फेरि हामीले जति पनि पढ्दैछौँ त्यो सबै स्क्वायर बेस बिएएससी बेस है बेस पिवाइआरएएमआइडी स्क्वायर बेस पिरामिडको बेसिसमा चाहिँ हामी यो एरिया बेस एरिया एलएसएटिएसए सबै निकाल्छौँ है त। सो हामीले गर्ने भनेको बेस एरिया एलएसए अथवा यसलाई के पनि भनिन्छ त भन्दाखेरि सिएसए एलएसए सिएसए है, अनि त्यसै गरेर टिएसए, अनि त्यसै गरेर के त भन्दाखेरि भोल्युम, ठिक छ। यति कुरालाई चाहिँ आज हामी हेर्छौँ है त। सो अब कुरा गरिदिउँ बेस एरिया, बेस एरिया अब हामीले सबैभन्दा सुरुमा चाहिँ यता हेरिदिउँ, यसलाई डिनोटेसन हामीले के गरेका थियौँ यसको बारेमा हामीले मैले भनिसकेँ, यसलाई यसले भनिन्छ भने यो जुन यो आइओ भन्ने छ, यो लाइन आइओ, यो आइओलाई के भनिन्छ त एच भर्टिकल हाइट, अनि यहाँबाट मैले यसरी एउटा लाइन तान्दे भने यसलाई के भनिन्छ स्ल्यान्ट हाइट एल भनिन्छ, अनि त्यसै गरेर अरू यो जुन यो ट्राइङ्गलको साइडहरू छ यसलाई भनिन्छ एज हो। यति कुरा मैले भनिराख्नु पर्ने जरुरी छैन है त। सो अब यहाँ हेर्न सकिन्छ है त। सो अब हामी सबैभन्दा सुरुमा कुरा गऱ्यौँ बेस एरिया। अब बेस एरिया भनेको के हो त, अझै तपाईँहरूलाई बेस भनेको के हो कन्फ्युजन छ कि छैन यो पहिला क्लियर गरौँ है त। सो बेस भनेको चाहिँ के हो त भन्दाखेरि त्यो पिरामिड अडिएको ठाउँ भनेर बुझ्दा पनि भयो, अथवा यसको पिरामिड चाहिँ पिरामिडको तल्लो भाग चाहिँ अथवा मुनि जमिनको भाग चाहिँ कस्तो छ त्यो नि हो बेस, ठिक छ। भन्न खोजेको यो पिरामिडको बेस चाहिँ कस्तो छ त, यो एउटा क्वाड्रिलेटरल हो, ठिक छ। क्वाड्रिलेटरल हो तर यो कस्तो टाइपको क्वाड्रिलेटरल हो भन्दाखेरि स्क्वायर क्वाड्रिलेटरल हो नि त, स्क्वायर हो नि त यो, राइट। सो स्क्वायर बेस छ भनेपछि यसको बेस कसरी बनेछ अथवा यसको बेस चाहिँ कस्तो जियोमेट्रिकल फिगरले बनाएको छ त त्यही कुरा हो, अथवा बेस भनेको चाहिँ केले बनेको छ त, अथवा त्यो आइदर ट्राइङ्गलले बनेको छ कि होइन, रोम्बसले बनेको छ, स्क्वायरले, प्यारिलोग्राम, केले बनेको छ त्यो, त्यसैलाई नै भनिन्छ बेस। अब भनेपछि बेस केले बनेको छ स्क्वायरले, भनेपछि अब देयरफर हामीले कुरा गर्दा देयरफर बिएएससी बेस एरिया, बेस एरिया निकाल्नको लागि हामीले के गर्थ्यौँ त, अथवा बेस एरिया भन्न खोजेकै यही स्क्वायरको के निकाल्नु त भन्दाखेरि एरिया निकाल्नु हो भनेर बुझ्दा भयो। अब यसको स्क्वायरको साइड हाम्रो यदि एल हुन्थ्यो भने त हामीले एरिया एल स्क्वायर गर्थ्यौँ, तर साइड के छ त ए छ, भनेपछि डाइरेक्ट ए स्क्वायर, भनेपछि बेस एरिया भनेको के हुँदो रहेछ त, ए स्क्वायर भनेको के हो त, स्क्वायरको एरिया हो, किनकि यहाँनिर एलले डिनोट गर्ने भनेको त अर्कै कुरा छ जुन चाहिँ स्लान्ट हाइट हो। सो त्यही भएर अब त्यसो गरेर कुरा गरौँ एलएसए टिएसए एलएसए र एलएसए सिएसए। अब एलएसए र सिएसए भनेको चाहिँ के हो त भन्दा फेरि टोटल, यसको केसमा भन्दैछु है म पिरामिडको केसमा, टोटल एरिया अफ ट्राइङ्गुलर फेसेस हो, टोटल एरिया अफ के त के अरे त भन्दाखेरि ट्राइङ्गुलर फेसेस एलएसए अथवा सिएसए भन्नु यही हो यसको केसमा, पिरामिडको केसमा भन्दैछु है त। सो टोटल एरिया अफ ट्राइङ्गुलर फेसेस, यहाँ ट्राइङ्गुलर फेसेस कतिवटा छ यो मैले भनिराख्नु पर्दैन, सो यो तपाईँहरूले आफै बुझ्न सक्नुहुन्छ है त। सो अब देयरफोर एलएसए निकाल्ने अथवा एलएसए भन्नु अथवा सिएसए भन्नु यसको लागि सेम नै हो है त, सिएसए इज इक्वल टु चाहिँ के हो त भन्दाखेरि एरिया अफ चारवटा के त ट्राइङ्गल, एरिया अफ फोर अनि ट्राइङ्गल है। अब यो भनेको के हो त भन्दाखेरि फोर इन्टु एरिया अफ एउटा ट्राइङ्गलको, कि एउटा ट्राइङ्गललाई एरिया निकाल्ने फर्मुला के हो, अथवा एउटा ट्राइङ्गलको एरिया निकाल्ने फर्मुला त वान बाई टू बेस बिएएस बेस इन्टु हाइट, बेस इन्टु हाइट गरिन्थ्यो हो कि त, हो बेस इन्टु हाइट। अब यहाँ म हेरौँ है टू जा फोर भनेपछि टू इन्टु बेस इन्टु हाइट, ठिक छ। अब हाइटको कुरा गरियो, अब मैले यहाँनिर के भन्छु त भन्दाखेरि तपाईँहरूले यहाँनिर एरिया निकालिँदैछ भने
अब मैले के भन्दैछु त भन्दाखेरि यहाँ हामीले एरियाको कुरा गरिन्छ भने अथवा एरिया निकालिँदैछ भने चाहिँ स्लान्ट हाइटको ठाउँमा स्लान्ट हाइट गरिन्छ भने भोल्युमको कुरा गरिँदैछ भने चाहिँ भर्टिकल हाइट जुन चाहिँ एक्चुअल एच युज गरिन्छ है त यति कुरा मैले भने है त यदि हामीले स्लान्ट अथवा यदि हामीले एरियासँग रिलेटेड अथवा एरिया फाइन गरिँदैछ भने स्लान्ट हाइट युज गर्ने हो स्लान्ट हाइटको काम त्यतिखेर काम लाग्छ अनि हो एरिया होइन एरियाको काममा होइन यो चाहिँ हाम्रो क्यापासिटी भोल्युमको कुरा गरिँदैछ भने चाहिँ भर्टिकल हाइट लाउनु पऱ्यो जुन चाहिँ आइयो ठिक छ यति कुरा बुझ्नु पऱ्यो अब यहाँ हाइटको ठाउँमा त यसको हाइट पिरामिडको केसमा गरिँदैछ नि त अब 2 × बेस भनेको के हो त यसको बेस साइड भनेको के छ ए छ भनेपछि ए अनि हाइट भनेको यसको यो एरियाको कुरा हो नि त सिएसएलएसए भनेको एरिया हो सो 2a अनि हाइट के छ त यसको लागि एल हुने पऱ्यो नि त हामीले एल हाइट युज गर्छौँ सो एल भनेपछि यो टुगेदर लिँदाखेरि 2al भनेपछि सिएसए अथवा एलएसए निकाल्ने फर्मुला के रहेछ त टी 2al अब त्यसै गरेर हामी कुरा गरौँ टिएसए टिएसए भनेको के हो सबैभन्दा सुरुमा बुझौँ है त टिएसए भनेको टोटल एरिया अफ ट्रायङ्गुलर फेसेस प्लस के हो त भन्दाखेरि बेस एरिया हो बेस एरिया अब टोटल एरिया अफ ट्रायङ्गुलर फेसेस फेसेस हामीले निकाल्यौँ मैले अब हर के निकाल्यौँ त 2al अनि प्लस बेस एरिया भनेको ए स्क्वायर यही नै हो हाम्रो टिएसए निकाल्ने पिरामिडको केसमा हो यति त बुझ्नु हो अब त्यसै गरेर अब कुरा गरिदिउँ भोल्युम भोल्युममा चाहिँ अलिकति बुझ्नु पऱ्यो है त सो अब यहाँनिर चाहिँ भोल्युमको कुरामा के भयो त भन्दाखेरि धेरैजनाले भोल्युम कसरी निकाल्ने यो पिरामिडको लागि चर्चाहरू गरे र त्यो चर्चा गर्दै गर्दा फेरि चाहिँ भनौँ कसैले चाहिँ अब भनिदिउँ न अहिले होइन यो भोल्युम निकाल्नको लागि चाहिँ एउटा एक्सपेरिमेन्ट गरियो कस्तो एक्सपेरिमेन्ट अथवा कस्तो एक्टिभिटी गरियो त भन्दाखेरि यहाँनिर यस्तो यस्तो गरियो कि यहाँ हेरौँ पहिला म यसको एउटा फिगर बनाइहाल्छु हेरौँ एउटा फिगर बनाउँदैछु है त सो यो एउटा फिगर हो यो पिरामिड हो एउटा पिरामिड हो अब यहाँ कस्तो एक्टिभिटी गरियो त भन्दाखेरि यस्तै खाले सेम खालको सेम एरिया भएको सेम टाइपको भनौँ न यो जस्तो मैले बनाएँ त्यस्तै खालका तिनवटा पिरामिडहरूलाई मिलाएर जोड्दाखेरि चाहिँ के दियो त भन्दाखेरि एउटा पर्फेक्ट क्युब दियो क्या भन्न खोजेको एउटा क्युब पायो तिनवटा पिरामिड बराबर चाहिँ एउटा क्युब पायो अब यहाँबाट हामीले के लिन सकिन्छ त भन्दाखेरि तिनवटा पिरामिड बराबर चाहिँ के आयो त भन्दाखेरि एउटा क्युब 1c 3p भनेको तिनवटा पिरामिड बराबर एउटा क्युब आयो भनेपछि यहाँबाट के पनि थाहा पाउन सकिन्छ त भन्दाखेरि यो तिनवटाको सबै भोल्युम जोड्दा चाहिँ के आउँदो रहेछ त एउटा क्युबको भोल्युम आउँदो रहेछ भन्ने पनि हुन्छ कि हुँदैन त किनकि तिनवटा पिरामिड मिलाउँदाखेरि एउटा क्युब बन्छ भने त तिनवटा पिरामिडको भोल्युम बराबर चाहिँ एउटा क्युबको भोल्युम भनेपछि यहाँ हेर्न सकिन्छ VOLUM भोल्युम अफ 3PYRAMID पिरामिड इक्वल टु द VOLUME भोल्युम अफ 1CUB क्युब अब यो भनेको मैले लेख्दिनँ यसलाई मैले त्यति लेखिराख्दिनँ 3 × p तिनवटा के छ पिरामिड है पी भनेको पिरामिड इजिकल्स टु भोल्युम अफ 1 क्युब भनेको एउटा क्युबको लागि भोल्युम निकाल्ने फर्मुला के हो एल क्युब हो कि होइन हो अब पिरामिडको भोल्युम VOLUME भोल्युम अफ 1 पिरामिड बराबर चाहिँ के हुन्छ त भन्दाखेरि एल क्युब बाई 3 हुन्छ अझै गरौँ 1 पिरामिडको भोल्युम एउटा पिरामिडको भोल्युम चाहिँ के हुन्छ त भन्दाखेरि 1/3 × L² × L गर्न पाएँ मैले किनकि यहाँ एल क्युब छ नि त एल क्युब भनेको एल स्क्वायर इन्टु एल हो र एल स्क्वायर अब भोल्युम निकाल्नको लागि एल स्क्वायर इन्टु एल अब यो हामीले के को बेसिसमा गर्दैछ त भन्दाखेरि स्क्वायर बेस पिरामिड भनेपछि स्क्वायर बेस पिरामिडमा एल स्क्वायर युज हुन्छ कि ए स्क्वायर हुन्छ किनकि एल स्क्वायर भनेको त स्क्वायरको लागि त के हो त यसको बेस एरिया हो नि त भनेपछि बेस एरिया एल स्क्वायरको ठाउँमा हामीले के युज गर्नु पऱ्यो त भन्दाखेरि ए स्क्वायर हो इन्टु अब एलहरूमै एउटा क्युब हुन्थ्यो हामीलाई थाहा छ एउटा क्युब त छ ठिक छ एउटा क्युब छ जहाँ चाहिँ यसको लागि चाहिँ हाम्रो यो पनि एल यो पनि एल यो पनि एल रहेछ क्या त्यही भएर त हामीले एल इन्टु एल हाइटलाई पनि एल मान्थ्यौँ त तर अब यहाँ भोल्युमको कुरामा मैले अघि भन्दै यो एउटा हाइट हो यो चाहिँ के हो त बेस एरिया हो कि नि त यो किन हाइट हो भन्दाखेरि यसमा त यो क्युबमा त हामीले हाइट लिनु पऱ्यो नि त एज्युम गरिन्छ नि त हाइट भनेर यो कुरा मैले त्यति भनिराख्नु पर्दैन सो अब एलको ठाउँमा हामीले के लेखिन्छ त सिधै एच कुन एच भन्दाखेरि भर्टिकल हाइट हो अब त्यसो भए 1/3 a² × h भन्ने चाहिँ के आयो त हाम्रो एउटा फर्मुला निक्लियो भनेपछि एउटा क्यु एउटा पिरामिडको भोल्युम चाहिँ एक तिहाइ हुँदो रहेछ भन्न खोजेको 1/3 अफ द्याट क्युब भनेर पनि बुझ्दा भयो एउटा क्युबको तिन भागको एक भाग चाहिँ के रहेछ त भन्दाखेरि भोल्युम अफ पिरामिड रहेछ यदि तिनवटा
तीनटा पिरामिड को भोल्युम निकाल्ने हो भने चाहिँ एउटा क्यूब को लागि चाहिँ एउटा क्यूब को भोल्युम चाहिँ बराबर हुँदो रहेछ भन्ने बुझ्न सकिन्छ है त सो अब त्यसै गरेर अरु टपिक हेरौ हेरौ मेथड रिलेटेड के छ सो अब हामी नेक्स्ट टपिक भनेको चाहिँ रिलेशनहरु पढ्छौ यो कस्तो रिलेशन त भन्दा फेरि हाम्रो एज ई भनेको यो मैले त्यति भनिराख्न पर्दैन ई ए डी एल भनेको त्यति भनिराख्न पर्दैन अझै एउटा छुटेछ है एच भनाउँछको एज अनि यो भनेको बेस साइड यो भनेको डायगोनल यो भनेको के हो त यो भनेको स्लान्टाइट यो भनेको चाहिँ के हो त भर्टिकल हाइट इदरको बीचको रिलेसन यदि एज दियो यो दियो यो दियो भने अथवा यो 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 कुन-कुन दिदा फेरि के चलाउने के नचलाउने हो यो रिलेसन हेर्न गइरहेको छु सबैभन्दा सुरुमा हेर्दिम है त सबैभन्दा सुरुमा हेरौं रिलेसन रिलेसन एमोंग के त भन्दा फेरि रिलेसन एमोंग हाम्रो के पढ्छौं त भन्दा फेरि एज एउटा भयो अनि त्यसै गरेर बेस साइड एज बेस साइड र भर्टिकल हाइट एच को रिलेशन हेरौं सबैभन्दा सुरुमा एज अनि त्यसै गरेर बेस र भर्टिकल हाइट भन्न खोजेको यो जुन यो हाम्रो ट्रायंगल को यो जुन लाइन छ यो एज अनि त्यसै गरेर यदि भर्टिकल हाइट यसरी दिएको हुन्छ भर्टिकल हाइट यो अनि त्यसै गरेर के त भन्दा फेरि यसको रिलेशन हेर्न गइरहेका छौं यो कस्तो हुँदो रहेछ यसको बारेमा हामी एक्सप्लोर गर्छौं है त रिलेशन यहाँनिर अलिकति मिस्टेक भएछ सो यहाँनिर चाहिँ रिलेसन एमोङ के हो त भन्दा फेरि एज अनि यो भनेको चाहिँ डायगोनल अफ द गिवन फिगर भनौँ न यदि डायगोनल दिएको छ भने यदि एज एज भनौँ मानौँ यदि डायगोनल र भर्टिकल हाइट दिएको छ त्यसो भए एज फाइन गर अथवा एज दिएको छ डायगोनल दिएको छ त्यतिखेर भर्टिकल हाइट फाइन गर अथवा एज र यो दिएको छ एज र भर्टिकल हाइट दिएको छ तर डायगोनल फाइन गर भनौँ भने कसरी गर्ने त हो यस्तो प्रब्लम आयो भने कसरी गर्ने हामी यहाँनिर हेर्छौँ यता रिलेसन के हुँदो रहेछ अनि फाइन गर्न सकिहालिन्छ सो यहाँ हेर्न सकिन्छ यहाँनिर हेर्न अब्जर्भ गर्दा फेरि यसो गर्दा यसले हामीले अस्ति पनि भनिसकेको छ यसले चाहिँ के गर्छ पर्पेन्डिकुलर गर्छ र यदि यो डायगोनल हो भने यहाँदेखि यहाँसम्म हेर्दैछौँ है हामी यो यतिलाई यदि यो डायगोनल हो भने यो हाम्रो एज हो मैले यो एज हो यो त्यसै गरेर यो डायगोनल डिवाइड टू हो भनेपछि यहाँ हेरौँ है एज बराबर चाहिँ यहाँ के हुन्छ त पाइथागोरस थ्योरम लगाए जस्तै हो एज बराबर चाहिँ के हुन्छ त भन्दा फेरि रुट अन्डर ठिक छ ई बराबर चाहिँ एच स्क्वायर यदि भर्टिकल हाइट दिएको छ भने अनि प्लस डिवाइड टूको होल स्क्वायर किन डिवाइड टूको गरेको त भन्दा फेरि भर्टिकल हाइटले डायगोनललाई के गर्छ त बाइसेक गर्छ भन्न खोजेको डायगोनलको हाफ यति हुन्छ यहाँदेखि यहाँसम्मको डायगोनल हाफ हुन्छ हो यो भयो ईको लागि अनि त्यसै गरी डी निकाल्नको लागि अब तपाईँहरूले आउँछ होला डी इज इक्वल्स टू के हुन्छ त भन्दा फेरि ई स्क्वायर माइनस एच स्क्वायर यो भनेको डी भनेको चाहिँ डिवाई टू निक्लिन्छ भन्न खोजेको यहाँदेखि यहाँसम्मको मात्रै डिस्टेन्स निक्लिन्छ यो हाल्दा फेरि डिवाई टू गर्नु पऱ्यो डिवाई टू गर्दै गर्दै जाने यो अहिले हामी एक्सर्साइजमा नि बुझिहालिन्छ यसो यसमा त्यति ठुलो इस्यु नहोस् अनि त्यसै गरेर एच फाइन गर्नको लागि त के गरिन्छ र यही त ई स्क्वायर माइनस डिवाई टूको होल स्क्वायर हो यिनीहरू यस्तो रिलेसन हुन्छ यो पाइथागोरस थियोरमसँगै रिलेटेड हो है त यसलाई मैले त्यति भनिराख्नु पर्दैन त्यसै गरेर हाम्रो रिलेसन एमोङ एज स्लान्ट हाइट र बेस यतिको रिलेसन हेर्थ्यौँ अब यहाँ हेरौँ सबैभन्दा ठुलो हेरौँ मैले के भनिदिइरह हुन्छु त अथवा के भनिदिएको त भन्दा फेरि यहाँनिर जुन यो पिरामिड हो यसलाई भनिन्छ एज अब यो स्लान्ट हाइट मैले यसरी ताने भने यसले बेसलाई के गर्छ बाइसेक्ट पनि गर्छ अनि त्यसै गरेर के पनि त गर्छ त भन्दा फेरि यो पर्पेन्डिकुलर पनि हुन्छ भन्न खोजेको यसरी यसमा हेर्ने हो भने यो त एउटा राइट एङ्गल ट्राइङ्गल जस्तो देखिन्छ यसरी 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 हेर्ने हो भनेपछि यो एज यो स्लान्ट हाइट र यो बेस बेस पनि कस्तो त भन्दा फेरि हाफ अफ बेस हो नि त किनकि यसले बेसलाई हाफमा कट गर्छ भनेपछि यहाँनिर कस्तो हुँदो रहेछ त स्लान्ट हाइट ई इज इक्वल्स टू चाहिँ रुट ओभर के हुन्छ त भन्दाखेरि एल स्क्वायर माइनस ए बाई टूको होल स्क्वायर हुन्छ त हुँदैन यहाँनिर प्लस हुन्छ पाइथागोरस थ्योरम भन्न खोजेको यसको लागि चाहिँ यदि इएलए दिएको छ भने इएलए भनेको के हो मैले भनिराख्नु पर्दैन ई चाहिँ अटोमेटिकल्ली यो चाहिँ भइदिन्छ हाइपोटेनस एच यो एल चाहिँ भइदिन्छ पर्पेन्डिकुलर यो ए चाहिँ भनिदिन्छ बेस र ए लिँदाखेरि चाहिँ हामीले ए बाई टू लिनु पऱ्यो नि फेरि त्यस्तो गर्न पाइएन फेरि ए डाइरेक्टली लिन पाइएन है त सो यसरी नै हो रिलेसन अझै म तपाईँहरूलाई एक्सर्साइज गर्दै गर्दै जाँदा फेरि अझै राम्ररी बुझाउँछु है त सो त्यसै गरेर अर्को रिलेसन हेर्न सकिन्छ एल स्लान्ट हाइट अनि हाम्रो जुन भर्टिकल हाइट र बेस साइड ए ठिक छ यसको बारेमा हेरौँ है त एउटा पिरामिड बनाएँ मैले ठिक छ यहाँ पिरामिड हो एउटा जहाँनिर चाहिँ यो यस्तै जोडेको यो भर्टिकल हाइट दिएको छ
स्लान्ट हाइट दिएको छ यस्तो दिएको छ भने हामीले पढेका छम यो यसरी परपेन्डिकुलर हुन्छ यो त परपेन्डिकुलर पुरै हुन्छ यो एंगल सम्म मात्रै हुने हैन नि त यो पुरै यसरी हुने हो नि त भनेपछि यो परपेन्डिकुलर हुन्छ तर भनेपछि यहाँनिर परपेन्डिकुलर बनेन यहाँनिर बन्यो एक्चुअल भनेपछि यहाँनिर यसको केसमा चाहिँ यो जुन स्लान्ट हाइट छ यो चाहिँ के भइदिन्छ त भन्दा फेरि यसको हाइपोटेनस एच बनिन्छ र यो एच भनेको भट यो एच भनेको परपेन्डिकुलर र ए भनेको बेस र यसमा पनि बेस लिँदा फेरि ए बाई टू नै गर्नुपर्छ सो यसरी यो रिलेसन हेर्न सकिन्छ मैले त्यति यहाँनिर एक्सप्लेन गर्न गरिनँ है त यति मैले भनिराख्नुपर्छ जस्तो लागेन सो त्यही भएर चाहिँ अझै हामी एक्सर्साइजको पाटोमा चाहिँ अझै राम्ररी एज अ बेसलाई चाहिँ स्ट्रङ बेस बनाएर चाहिँ हेर्छौँ है त सो द्याट्स अल फर टुडेज भिडियो र भोलिदेखि हामी एक्सर्साइज गर्छौँ है त